गाइस के छ नमस्कार है नमस्कार। योभन्दा पहिला मैले 2-3 भिडियो राखेको थिएँ फ्राई राइस अनि चाउमिन बनाएर तपाईँले धेरै माया गरिदिनु भयो। राहुलले भिडियो आइरहेको छैन। अब आज फेरि अर्को मुकब्याङ भिडियो लिएर आएको छु, फ्राई राइस अनि चिकन। हेरेर प्रतिक्रिया दिनु होला है त। स्पाइसी हो, फेरि स्पाइसी अगाडि भयो क्या। कुर्ची अगाडि भएछ हौ, अलि मिलेन। स्पाइसी छ, वाह वाह वाह। धेरै स्पाइसी नबनाउनु है कहिले। मैले पहिलोचोटि स्पाइसी बनाएको बाबा छ। पिरो भयो। बाबा पिरो रहेछ। भिडियोको चक्करमा धेरै पिरो नहाल्नु कसैले, हाल्दै खराब गरिदियो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला जो पनि नयाँ हुनुहुन्छ। पहिले गरेकाले सेयर गर्नु। फेरि मिल्छु अर्को भिडियोमा। त्यति बेलासम्मको लागि बाई बाई। अब मैले क्यामेरा बन्द गरेर खान्छु।